र यो देशमा चाहिँ महिला विरुद्धको हिंसामा चाहिँ हामीले सबैले साथ दियौँ र एउटा यो जसरी चाहिँ महिला विरुद्धको यो बलात्कारको काण्डहरू धेरै आइरहेको छ यस्तो यति यो लास्ट दुई वर्षमा हामी हेर्छौँ भने यति धेरै बढिरहेछ। यो सरकारले चाहिँ दुई तिहाईको बहुमत हुँदा पनि यदि यस्तो कानुन ल्याउन सक्दैन भने यो देशमा सम्भवतः सायद कहिले पनि नआउला, किनभने यस्तो पार्टीहरू चाहिँ सानसानो पार्टीहरू भएको भएर मिलाएर जसरी सरकारमा गएको छ यो बेलामा चाहिँ हामीले चाहिँ यो महिला विरुद्धको हिंसालाई चाहिँ हामीले चाहिँ अन्त्य गर्न सक्यौँ भने बल्ल हामी विकासको बाटोमा जान सक्छौँ। म प्लिज सबैलाई आह्वान गर्छु, दिदीभाइ तथा दाजुभाइहरू तपाईँहरू सबै आउनुहोस् यो मुभमेन्टमा। कम्तीमा हामी आज शनिबारको दिन छ, आज सबैको सम्भवतः छुट्टी छ, आउनुहोस् यो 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 मुभमेन्टमा हामी सहभागी हौँ र महिला विरुद्धको हिंसामा हामी सबैले साथ दिउँ है। सम्पूर्ण यो 62-63 जस्तो जनताहरू सबै उल्लिनु पर्यो। यदि देशमा नारीहरूलाई देशमा नारीहरू र महिला दिदी बहिनीहरू सुरक्षित हुँदैन यो देशमा के सुरक्षित हुन्छ? त्यसैले अबको हाम्रो आवाज भनेको नारी हिंसा अन्त्य गर्नु र निर्मला बहिनीलाई जसरी पनि हामीले चाहिँ न्याय दिलाउनु नै हाम्रो अन्तिम लक्ष्य हुनेछ। र अहिले सम्पूर्ण देशवासी जनताहरूलाई के भन्न चाहन्छौँ भने यदि तपाईँको हृदयमा न्यायको कुनै पनि जस्टिस भयो एउटा कोर्टले एउटा अदालतको बसिरहेको छैन, आउँदा सडकमा आउँथे सरकारलाई देखाइदिनु। बलात्कारी गर्नेलाई यो संसारमा फाँसी पनि हुन्छ, फास्ट ट्र्याकबाट बलात्कारीलाई सजाय दिँदैन भने यो देशमा हामी युवाहरूले बस्नुपर्ने हामीले 2007 सालदेखि सङ्घर्ष गर्दै आयौँ। हामीले यो सरकारका विरुद्ध यो शासनका विरुद्ध हामीले धावा बोल्दै आयौँ। तर नेपाली जनताले कहिल्यै पनि न्याय र चाहिँ शान्ति पाइने होइन भने यदि कम्युनिस्ट सरकार वामपन्थी सरकार होस् या प्रजातान्त्रिक काङ्ग्रेसको सरकार हो यदि बलात्कारीलाई यदि कसैले लुकाउन खोज्छ ढाकचोक गर्न सक्छ भने त्यो समाजमा दण्डहीनता ल्याउँदैछ त्यो समाज हामीले बिर्सन हुँदैन। बौद्धिक व्यक्तित्वहरूलाई यदि तपाईँहरूभित्र मानव अधिकार कर्मीका मान्छेहरूलाई भन्न चाहन्छु यदि समाजमा साँच्चीकै न्यायको सुनिश्चित गर्न चाहनुहुन्छ भने आउनुहोस् सडकमा आउनुहोस् हामी युवाहरूलाई साथ दिनुहोस्। हामीले भनेका छौँ निर्मलालाई हामीले जसरी बलात्कारीलाई भोलि हामीले 2 बजे माइतीघर भण्डावाला भेट्ने कार्यक्रम गरेका छौँ। भोलि पनि यस्तै दबाबपूर्ण कार्यक्रम हुनेछ, त्यहाँ तपाईँहरूको उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। 2 बजे ठिक 2 बजे चाहिँ माइतीघर भण्डालामा आउनुहोला। हामीले भनेका छौँ यदि देशमा न्याय छ यदि डेमोक्रेसी शासन छ भने हामीले पानी जहाज र रेलको कुरा अहिले चाहिँ मेरी आमाको कोखो समान हुनु पर्यो, मेरी दिदीको कुरा चाहिँ हुनु पर्यो। यो सरकारका विरुद्ध हामी सडकमा उठ्न बाध्य हुनेछौँ। हामी कसैको राजनीतिक दबाब कसैको राजनीतिक उसमा आएका होइनौँ। न्याय र बलात्कार पीडितलाई न्याय र यदि कसैले चाहिँ बलात्कारीलाई लुकाउन खोज्छ कानुनबाट भगाउन खोज्छ भने त्यो उसको नै सबैभन्दा सरकारको 7 नम्बर सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले यो कुरा बुझ्नु जरुरी छ। नेपाल केपी शर्मा ओलीले यो कुरा बुझ्न जरुरी छ। नेपालका प्रमुख राजनीतिक दलहरूले केपी प्रचण्डदेखि शेरबहादुर देउवाले बुझ्नु जरुरी छ। यो देशमा न्यायको खाँचो छ, महिलामाथि हिंसा दिनादिन बढिरहेको छ, त्यसका लागि हामीले जस्तो सुकै पनि सङ्घर्ष गर्न तयार हुनुपर्छ। हामीलाई बाहिरतिर पठाएर
यो देशमा बुढापाकाहरूले शासन गर्न खोज्छन् भने हामीले सुधारै छैन, हामीले सुधारै छैन, हामीले पानीमा पसिना बगाउन खोज्ने दिने अनि आफू यहाँ रजाइ गरेन चाहिँ हामीले उचित सरकारले व्यवस्थापन गरोस् र घाइतेलाई उचित उपचारको खर्च बेहोरोस्। पुरा हिँड्नु भएको छैन है, हिँड्दै आन्दोलन सकिएको छैन, आधा कुरा दाइले गरिसकेको छ होइन, आधा कुरा गर्न बाँकी छ। गृहमन्त्री थापा बादलले राजीनामा दिनुपर्छ, 27 दिन भइसक्यो। उहाँलाई बोल्नु नि, ल बोल्नु सब बोल्नु सब अपराधी लुकाउने खेल भइरहेको छ, कदापि हामीलाई यो स्वीकार्य छैन। निर्मला पन्तको न्यायको यदि निर्मला पन्त बहिनीले न्याय पाउँछन् भने हामी एउटा हजार खोलिकन तयार छौँ, दाइले आधा कुरा गरिसकेको छ होइन, आधा कुरा दिदी गर्छन्, आधा कुरा को गर्छ। हामी नेपाल सरकारले यो च्यालेन्ज गर्दैछौँ, यदि हत्यारालाई नेपाल सरकारले हामी अगाडि सार्वजनिक गर्दैन भने हामीले खोजी खोजी मार्नुपर्ने दिन नआओस्। किनभने 18,000 मरेर बनाएको संविधानमा यदि फाँसी फेरि लेखिँदैन भने हामी त्यो मान्नेवाला छैनौँ। कुनै पनि खालको महिला हिंसा हामी अब स्वीकार गर्नेवाला छैनौँ। जुन देशमा महिलाको सम्मान हुँदैन त्यो देशले कहिले पनि प्रोग्रेस गर्न सक्दैन। त्यही भएर महिलाको एउटा आमाको कोको सम्मान गर्नैपर्छ यो राष्ट्रले, होइन भने राजीनामा दिनै पर्यो। गृहमन्त्रीले राजीनामा दिनु पर्यो, प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। हाम्रो अबको माग यही हो, हाम्रो यो आवाजलाई फलानु पार्टीले उचालेको नबोलियोस्, हामी स्वतन्त्र आवाजमा बोलिरहेछौँ। एउटा नारी हुँ, नारीको विरोधमा मैले आवाज उठाएको र उठाउने नै छु सधैँ, किनभने म पनि एउटा पीडित महिला हुँ। तपाईँ केपी ओली सरकार तपाईँको सरकारको पालामा म माथि पनि हत्याको प्रयास गर्ने कोसिस गरिएको थियो, तर पुलिस प्रशासनले त्यसलाई लुकायो, मेरो फाइल गायब पर्यो। त्यो फाइल अझ पनि उसमा छ, टुसाल प्रहरीमा। म टुसाल प्रहरीलाई च्यालेन्ज गर्छु, मेरो फाइल उसले लुकाएर मेरो हत्याको कुरालाई उसले बन्द गर्यो, किनभने त्यो क्रान्तिकारीको युवा केटा थियो जसले मलाई मार्न खोज्यो। दिपक धामी भन्ने धामी हो, म बक्कदा भन्छु, त्यो मान्छेले मलाई किन मार्ने कोसिस गर्यो त्यो कुरा प्रुफ हुन सक्छ छैन। तुसार प्रहरीलाई म च्यालेन्ज गर्छु, किन त्यो कुराको फाइल लुकाइयो। म आफै पनि एउटा पीडित महिला हुँ, जबकि नेपालको उसमा म एउटा डबल मास्टर्स गरेको महिला हुँ, एसिस्टेन्ट प्रोफेसर हुँ, तर पनि मलाई न्याय दिन सक्छन् यो सरकारले पनि। एउटा गरिबहरूले कसरी न्याय पाउँछ? पुलिसको ग्यारेन्टी दिन सक्दैन मैले, राजीनामा दिउँ सरकार, त्यही भएर हामी देश चलाउँछौँ, युवाहरूलाई देश दिउँ हामी चलाउँछौँ। तिमीहरूको दिमाग बुढो भयो, तिमीहरूको दिमाग बुढो भएकोले अब संविधानै लेख्छ भने महिला हिंसाको बारेमा कडा कुरा लेखेर संविधानमै लेख्न चाहन्छ भने 60 वर्ष बुढोले अब देश चलाउन पाउँदैन। संविधानमा लेख, अब पढे लेखेको मान्छेले देश चलाउनु पर्यो, संविधानमा अब लेख फाँसीको नाममा निर्दोषलाई मारिन्छ, हामी त्यो मान्नेवाला छैनौँ। जबसम्म यो देशमा बलात्कारलाई फाँसीको सजाय हुँदैन तबसम्म महिला हिंसा अन्त्य हुने देखिँदैन। जसरी तपाईँले दिल्ली काण्डमा देख्नुभयो, पहिला दिल्लीमा पनि बलात्कारलाई फाँसी थिएन, पछि चाहिँ जस्तो क्रियल ताले जति चाहिँ अराजक तरिकाले चाहिँ एउटा बहिनीमाथि चाहिँ बलात्कारको घटना भयो, त्यसपछि चाहिँ सामी बलात्कार भयो, त्यसपछि मृत्युदण्ड तोकियो। जसरी चाहिँ जसरी विकसित देशहरूले चाहिँ यस्तो खाले एकदमै अराजक र एकदमै दण्डनीय उसलाई चाहिँ अपराधलाई चाहिँ मृत्युदण्ड तोक्छ भने त्यो तोक्नु कुनै पनि मानवता विरोधी कार्य होइन। आज मानव अधिकारवादीहरूले यो बुझ्नु पर्नेछ, यो मानव अधिकारवादी हो, यो दानव अधिकारवादी होइन। मानव अधिकारवादीले के बुझ्नुपर्छ भने यदि
कुनै पनि यस्तो अराजक खाले समाजलाई चाहिँ एकदमै नराम्रो बाटोतिर लाने द्वन्द हुन्छ, कुनै पनि घटना हुन्छ भने त्यसलाई चाहिँ फाँसी दिनुपर्छ। किनभने देशमा आम जनताले दुःख गरेर दुई छाक रोटी खान सक्दैन, दुई छाक खाना भात खान सक्दैन भने त्यो बलात्कारीलाई चाहिँ जेलमा राखेर जिन्दगीभर खाना खुवाएर भत्ता दिएर राख्नुको कुनै औचित्य छैन। माग छ बलात्कारीलाई फाँसी दिनुपर्छ, किनभने हाम्रो देशमा कति लाज मर्दो कुरो हो, महिला राष्ट्रपति हुनुहुन्छ तर पनि यो बलात्कार विरुद्धकोमा केही पनि कुरा गर्नुहुन्न, कति लाज मर्दो कुरा हो यो देशमा। किनभने यो देशको सबैभन्दा सर्वभौम उसमा चाहिँ पोस्टमा चाहिँ महिला हुनुहुन्छ तर बलात्कारी विरुद्धको कुरामा कुनै पनि आवाज उठ्दैन, उहाँहरू खालि कुनै पनि समारोह उद्घाटन गर्न जानुहुन्छ। यो कस्तो भइरहेछ, हाम्रो समाज कता गइरहेछ? हामी चाहन्छौँ पीडितलाई न्याय होस्, बलात्कारीलाई फाँसी होस्, हाम्रो माग यति मात्रै हो। हामी कुनै यसलाई यो इस्युलाई पोलिटिकलाइज गर्न खोज्दै छैन, यति कुरा बुझियोस्। कृपया तपाईँहरू सबै आम जनताहरू भोलि 2 बजे माइतीघर मण्डलामा आइदिनुहोस्, तपाईँहरू कम्तीमा 1 घन्टाको लागि आइदिनुहोस्, भोलि 2 बजे आम माइतीघर मण्डलामा आइदिनुहोस्। हामी अझै यो सशक्त रूपमा चाहिँ सरकार यो जसरी चाहिँ यो महिला विरुद्धको हिंसामा चाहिँ जसरी चाहिँ मौन भएर बसेको छ, भोलि सरकारलाई चाहिँ यो प्रेसर क्रिएट होस्। हामी कसैको राजीनामा मागेको छैनौँ, राजीनामा दिए पनि फेरि अर्कै मान्छे आउँछ जस्तो लाग्छ हामीलाई, तर जो हामी यति चाहन्छौँ महिलालाई महिला विरुद्धको हिंसालाई बन्द गरिदिनुपर्छ र बलात्कारीलाई फाँसी हुनुपर्छ, हाम्रो यति मात्रै माग हो। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, न्यायप्रेमी युवाहरू र निर्मला पन्तको हत्यारालाई कारवाही गर्नुपर्छ भनेर उहाँको परिवारप्रति संवेदना व्यक्त गर्न उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरूलाई म सुभाष धामीको तर्फबाट हार्दिक अभिवादन र नमन गर्न चाहन्छु। साथीहरू, आज हामी फेरि एकपछि अर्को गर्दै निरन्तर निर्मला पन्तको हत्यारालाई कारवाही गर्नुपर्छ, निर्मला पन्तको परिवारलाई न्याय दिनुपर्छ र ती बलात्कारीहरूलाई ती राक्षसहरूलाई कानुनको दायराभित्र ल्याउनुपर्छ र उचित ढङ्गले छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ भन्ने मागसहित आज हामी सङ्घर्ष गरिरहेका छौँ। आजलाई मात्रै यो सङ्घर्ष होइन, यो सङ्घर्ष हाम्रो तबसम्म निरन्तर रूपमा चलिरहनेछ जबसम्म ती बलात्कारीहरू ती राक्षसहरूलाई कानुनको कटघराभित्र उभ्याइँदैन र फाँसीको सजाय हुँदैन, तबसम्म हाम्रो यो अभियान हाम्रो यो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहनेछ। र तपाईँहरूलाई विशेष तरिकाले भोलि महत्त्वपूर्ण सूचना के गर्नुपर्नेछ भने भोलि सुदूरपश्चिम समाजले दिउँसो 2 बजेदेखि 4 बजे 3 बजेसम्म माइतीघर मण्डलदेखि संसद भवनसम्म ऱ्याली तथा 1 घन्टा तपाईँको चाहिँ आँखामा कालो बत्ती बाँधेर अनसन बस्ने प्रोग्राम छ। त्यसमा हामीले सुदूरपश्चिम समाजले धेरैभन्दा धेरै जनसहभागिताको आशा गरेका छौँ र देशव्यापी रूपमा न्यायप्रेमी जनसमुदायहरू, युवा जनसमुदायहरू, महिलादेखि वृद्ध बालक, महिलादेखि पुरुष, वृद्धदेखि बालकसम्मका न्यायलाई माया न्याय चाहने सम्पूर्ण देशवासी जनसमुदायहरूलाई यही अनुरोध गर्न चाहन्छौँ कि भोलि 2 बजे सुदूरपश्चिम समाजको आयोजना लगायत अहिले सुदूरपश्चिम समाजको आयोजना र सम्पूर्ण देशलाई यही अनुरोध गर्दछ कि भोलि 2 बजेदेखि 4 बजेसम्मको विशेष प्रोग्राममा विशेष समर्थन र सहानुभूति राख्ने कार्यक्रममा, श्रद्धाञ्जली दिने कार्यक्रममा शान्तिपूर्ण रूपमा शान्ति के अरे यो माइतीघर मण्डलामा हामी 2 बजे उपस्थित हुनेछौँ र 3 बजे यही निषेधित क्षेत्रको नजिकै बसेर हामी 1 घन्टा आँखामा कालो पट्टी बाँधेर अनसन गर्नेछौँ र त्यहाँबाट हामी सरकारलाई दमन दिनेछौँ। त्यो कार्यक्रम नियत रूपमा पार्टीभन्दा बाहिर स्वतन्त्र विद्यार्थीका हैसियतले र निर्मला पन्तलाई कानुनको निर्मला पन्तको हत्यारालाई कानुनको कडगरामा र घाइतेहरूलाई न्यायोचित सुनियोजित ढङ्गले न्याय र क्षतिपूर्ति दिनुपर्छ भन्ने हिसाबमा हाम्रो माग हुनेछ र आजको कार्यक्रमलाई फेरि पनि यो जनमास यो युवा समाजलाई यहाँ यसरी उपस्थित भइदिनु भयो, आफ्नो कामहरूलाई छोडेर पनि यहाँ आफ्नो कन्ट्रिब्युसन गरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमलाई यही समाप्त भएको घोषणा गर्दै भोलि फेरि 2 बजे यहाँ उपस्थित हुनेछौँ। त्यसका निम्ति जोड